नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदबाट पारित भई राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ। विधेयक प्रमाणीकरण हुन्छ वा संसदमा फिर्ता हुन्छ भन्नेमा आम चासो। एमालेसँग डराएर सत्तारूढ दल गठबन्धन विस्तारको प्रयासमा लागेको अध्यक्ष ओलीको जिकिर। आफूले जस्तै राज्यलाई जायज यथा सुम्पन्न देउवा दाहाल र नेपाललाई चुनौती। कांग्रेसद्वारा आगामी निर्वाचनमा उम्मेद्वार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति देउवालाई। न्यायोचित टिकट वितरण गर्न संस्थापना नेता केसीको आग्रह। प्रहरी समायोजन नभएको भन्दै मधेस सरकारद्वारा संघीय सरकार विरुद्ध पहिलो चरणको आन्दोलन घोषणा। एक सातासम्म प्रदेश प्रमुखको कार्यालय अगाडि धरना दिइने। आगामी निर्वाचनमा महिलाको 50% उपस्थिति सुनिश्चित गराउने अभियानमा महिला नेतृहरू सक्षम हुँदा गठबन्धनको चेपुवाले संवैधानिक हक खोसिन सक्ने त्रास। अफगानिस्तानमा बाढीको कारण कम्तीमा 21 जनाको मृत्यु। पूर्वी र मध्य क्षेत्रमा रहेका 3 प्रान्तका 100औं बस्ती प्रभावित। र इङ्ग्लिस प्रिमियर लिगमा क्रिस्टियानो रोनाल्डोको टिम म्यान्चेस्टर युनाइटेडले अर्को लज्जास्पद हार। युनाइटेड ब्रेन्टफोर्डसँग 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नागरिकता विधेयक संघीय संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालयमा पठाएको 2 हप्ता भएको छ। 15 दिनसम्म प्रमाणीकरण गर्नुपर्ने भए पनि अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार गर्न आवश्यक ठानेमा सन्देशसहित सदनमा फिर्ता पठाउन सक्ने संवैधानिक व्यवस्था अनुसार अबको केही घण्टामा राष्ट्रपतिद्वारा उक्त विधेयक प्रमाणीकरण हुन्छ या फिर्ता जान्छ चासोको विषय बनेको छ। लामो रस्साकसी र छलफलपछि संघीय संसदका दुवै सदनबाट बहुमतले नागरिकता विधेयक पारित भयो। पारित विधेयक प्रमाणीकरणका लागि शीतल निवास पुगेको 2 हप्ता भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीबाट न प्रमाणीकरण भएको छ न त पुनर्विचारको लागि संसदमा फिर्ता नै पठाइएको छ। 7 वर्षपछि मात्र वैवाहिक अंगीकृत नागरिकता दिने अघिल्लो विधेयकको व्यवस्था हटाएर नयाँ विधेयकलाई प्राथमिकता दिएको भन्दै मुख्य विपक्षी एमाले लगायतका कतिपय राजनैतिक दल र नागरिक समूहहरूले सो विधेयक फिर्ता पठाउन माग गरिरहेको पृष्ठभूमिमा राष्ट्रपतिको कदम के हुन्छ भन्नेतर्फ सबैको चासो बढेको छ। संविधानको धारा 113 मा प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुनु आवश्यक छ भन्ने लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र राष्ट्रपतिले सन्देश सहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सकिने व्यवस्था छ। संविधानले तोकेको समय सीमा सकिनै लाग्दा राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण गर्ने कि फिर्ता पठाउने भन्नेमा छलफल तीव्र पार्नु भएको छ। यो अर्थ विधेयक नभएको कारणले राष्ट्रपतिज्यूलाई संविधानले नै 2टा अधिकार दिएको छ। एउटा राष्ट्रपतिज्यूकोमा प्रमाणीकरणको लागि पेश भएको 15 दिनभित्रमा आफ्नो सन्देश सहित उत्पत्ति भएको सदनमा पठाउने। उत्पत्ति भएको सदन भनेको अहिलेको सन्दर्भमा प्रतिनिधि सभामा पठाउने। दोस्रो कुरा प्रमाणीकरण गर्ने। अब अहिले नागरिक समाजको र मिडियामा आएका यी सबै कुराहरूलाई हेर्दाखेरि राष्ट्रपतिज्यू गम्भीर भएको देखिन्छ। मुलुकमा नागरिकताको जुन समस्या छ त्यो समस्यालाई पिसमिल एप्रोचमा एउटा गरेर समाधान गर्न सकिँदैन। यसलाई समग्र रूपमा नै समाधान गर्नुपर्छ। राष्ट्रपतिबाट सन्देश सहित फिर्ता भएको विधेयकलाई आवश्यक परेको खण्डमा दुवै सदनले संशोधन गरेर वा पुनः जस्ताको त्यस्तै प्रमाणीकरणको लागि पठाउन सक्छ। पुनः पेश गरेको विधेयक भने राष्ट्रपतिले पेश भएको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता छ। प्रतिनिधि सभा नियमावली 136 ले यसरी फिर्ता भएको विधेयक बारे संसदका महासचिव र उनको अनुपस्थितिमा सचिवले संसदलाई जानकारी दिनुपर्ने व्यवस्था गरेको छ। संसद अधिवेशन चालू नभएको अवस्थामा सूचना टाँच गरेर यस्तो जानकारी दिनुपर्ने नियम छ। सन्देश सहित फिर्ता भएको विधेयकलाई बहुमतको आधारमा पास गरिहाल्ने स्थिति बसाल्न नहुने विज्ञहरू बताउँछन्। सन्देश सहित यो आउँछ र सन्देशमा के लेखिन्छ भन्ने कुरा सबैको लागि चासो र महत्त्वपूर्ण विषय बन्छ र सन्देशमा भएका विषयहरूलाई पार्लियामेन्टले पनि सम्बोधन गर्नुपर्छ। नागरिक समाजमा पनि छलफलको लागि अवसर दिनुपर्दछ
र त्यो विषयमा अध्ययन अनुसन्धान पनि गरिनुपर्दछ। आज सन्देश आयो र भोलि नै हामीसँग बहुमत छ, हामी पास गरेर पठाइहाल्छौँ नि भन्ने प्रवृत्ति देखाइनु हुँदैन, किनकि नागरिकता जस्तो विषय खेलबाड गर्ने विषय होइन, मुलुकको जीवनमा खेलबाड गर्न सकिँदैन। र फेरि उहाँहरूले छलफल गरेर पारित गरेर राष्ट्रपतिज्यूमा पठाएपछि राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणीकरण गर्नु सिवाय उहाँसँग विकल्प छैन। विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगरी फिर्ता गर्नुपर्ने एकथरी आवाज अनि दुवै सदनले पारित गरेको विधेयक छिटो प्रमाणीकरण गरेर नागरिकता पाउने बाटो खुला गरिदिन भन्दै परिरहेको दबावका बीच राष्ट्रपति भण्डारीमाथि परेको सकस महसुस गर्न सकिन्छ। यसअघि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका हरेक विधेयकलाई परामर्श नगरी तत्कालै प्रमाणीकरण गर्नुभएकी राष्ट्रपतिले नागरिकता विधेयकमाथि राखेको चासोलाई अर्थपूर्ण रूपमा हेरिरहँदा संविधानले राष्ट्रपतिलाई यसको पालक र संरक्षक दुवै रूपमा स्थापित गरेको तथ्यलाई भने भुल्नु हुँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बहुमत आउनबाट रोक्न सत्तारूढ गठबन्धनले सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले जति प्रयास गरे पनि नेपाली जनता आफ्नो पार्टीलाई आगामी निर्वाचनमा बहुमत दिन दृढ रहेको पनि दावी गर्नु भएको छ। लोकतान्त्रिक शेर्पा संघ नेपाली शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले एमालेको नीति र संगठनमा आबद्ध भएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा मतदाता विश्वस्त रहेको पनि दावी गर्नुभयो। सेना र प्रहरी समेत एमालेको नेतृत्वमा मात्रै मुलुक अगाडि बढ्छ भन्ने विश्वासमा रहेको भन्दै अध्यक्ष ओलीले त्यसबाट अत्तालिएर सत्तारूढ दल गठबन्धन विस्तारको प्रयासमा लागेको पनि जिकिर गर्नुभयो। यो गठबन्धन किन बनाउनु पर्यो? यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउन गर्न होइन, एमालेलाई बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भयो। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले विजय हुनै पर्ने दोहोर्याउनु भएको छ। देशलाई माथि उठाउनको लागि एमालेको विकल्प नभएको उहाँको तर्क थियो। अध्यक्ष ओलीले आफूले जस्तो राज्यको नाममा सम्पूर्ण चल अचल सम्पत्ति दान गरेर देखाउन प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई चुनौती दिनु भएको छ। कांग्रेसका नेताले एउटा अखबारमा आफूलाई एक नम्बर भ्रष्टाचारी भनेको प्रसंग उल्लेख गर्दै उहाँले आफूले राज्यबाट नखाने सम्पत्ति ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको संस्थाको हुन्छ। त्यो मेरो कसैले अरूले हकवाला भएर पनि कसैले खाँदैन, मैले कसैलाई जम्मा गरिदिनु छैन। अनि त्यसरी मेरो सम्पत्ति, मेरो हक लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि, त्यो निस्किने हिम्मत छैन। गर न दान, गर त ल। अध्यक्ष ओलीले कांग्रेसले मुलुकमा 21 वर्ष सरकारको नेतृत्व गरे पनि एउटा पनि काम देशको लागि नगरेको दावी गर्नु भएको छ। नेपाली कांग्रेसले आगामी मंसिर 4 गते हुने निर्वाचनको लागि उम्मेदवार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय पनि गरेको छ। कांग्रेस सहमहामन्त्री विष्मराज आङदेम्बेले प्रक्रिया पुर्याई उम्मेदवारको नाम प्रस्ताव र सिफारिस गर्नको लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन दिने जानकारी दिनुभयो। साल मंसिर 4 गते आइतबारको दिन हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिनका लागि नेपाली कांग्रेस पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरिएको छ। प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र
समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेदवारलाई उम्मेदवार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूलाई जिम्मेवारी दिने। सहमहामन्त्री आङ देम्बेले बैठकले आगामी निर्वाचन लक्षित राष्ट्रव्यापी अभियान आगामी भदौ 2 गतेदेखि गर्ने निर्णय गरिएकोमा उक्त कार्यक्रम भदौ 10 देखि भदौ 24 गतेसम्म सञ्चालन गर्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ। यसैबीच नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले आगामी निर्वाचनमा न्यायोचित टिकट वितरण गर्न संस्थापक पक्षको ध्यानाकर्षण गराउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उहाँले दलभित्रको विविधतालाई बुझेर न्यायोचित टिकट वितरण गर्न आग्रह गर्नु भएको हो। गठबन्धनका कुरा चाहिँ नि हामीले एउटा परिस्थितिको बाध्यतावश अथवा तत्कालीन योभन्दा अगाडिको ओली सरकारको निरङ्कुशता, अराजकता, असंवैधानिक र संसद जुन नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको प्रतीक गर्थ्यो त्यसलाई निरन्तर रूपबाट प्रहार गर्ने र त्यसलाई समाप्त गर्ने जुन कार्यक्रम थियो त्योसँग सङ्घर्ष गर्नको निम्ति सामूहिक रूपबाट जुन गठबन्धन बन्यो। केन्द्रीय सदस्य केसीले गठबन्धनमा मात्रै नभई अहिले पार्टीभित्र पनि विविधता रहेको भन्दै संस्थापक पक्षले न्यायोचित रूपमा टिकट वितरण गर्न विश्वास व्यक्त गर्नुभयो। उहाँले मापदण्ड एकातिर पन्छ्याएर मन परेको व्यक्तिलाई टिकट वितरण नगर्न संस्थापन पक्षसँग चेतावनी दिनुभएको छ। संस्थापनले मन परी गरेर टिकट दिन थाले त्यसको परिणाम गम्भीर हुने चेतावनी पनि उहाँले दिनुभएको छ। मधेस सरकारले संघीय सरकार विरुद्ध आइतबारदेखि 1 हप्ता प्रदेश प्रमुखको कार्यालयमा धरना दिने भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन अगावि प्रहरी समायोजनको अधिकार हस्तान्तरण गर्न ध्यानाकर्षण गराइएकोमा केन्द्रले कुनै चासो नदिएपछि बाध्य भएर प्रदेश प्रमुखको कार्यालयमा 1 हप्तासम्म धरना दिने गरे आन्दोलनको पहिलो चरणको कार्यक्रम घोषणा गर्नु परेको मधेस सरकारका गृह तथा सञ्चार मन्त्री भरत शाहले जानकारी दिनुभएको छ। शनिबार जनकपुरमा पत्रकार सम्मेलन गरी उहाँले 1 हप्ताभित्र पनि माग सम्बोधन नभए केन्द्र सरकार विरुद्ध थप कडा आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी दिनुभयो। 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा 1 सप्ताहसम्म चाहिँ प्रदेश प्रमुखको कार्यालयमा धरना कार्यक्रम हुनेछ। 1 सप्ताहसम्म पनि नेपाल सरकारको ध्यान पुगेन भने थप चाहिँ दोस्रो चरणको कार्यक्रम तपाईहरुलाई चाहिँ यसरी नै चाहिँ पत्रकार सम्मेलन गरेर जानकारी गराउनेछु। मन्त्री शाहले सबै उत्पीडित समुदायको हितको लागि आफूले धरना कार्यक्रम गर्नु परेको उल्लेख गर्दै त्यसमा एकबद्धता जनाउन अन्य प्रदेश सरकारलाई पनि आह्वान गर्नु भएको छ। उहाँले संविधानको अनुसूची 6 को क्रम संख्या 1 मा शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्ने उल्लेख भएकाले संविधान कार्यान्वयन तथा प्रदेशमा शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापनको लागि चुनाव अघि नै प्रहरी समायोजन हुनुपर्ने जिकिर गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले समयमै परीक्षा नलिने र नतिजा प्रकाशित नगर्ने हो भने नेपालको शिक्षा प्रणाली बेथितिमा जाने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा शिक्षा मन्त्री पौडेलले विभिन्न कारण देखाएर समयमै काम नगर्ने हो भने शिक्षा प्रणाली बेथितिमा जाने बताउनु भएको हो। उहाँले नेपालमा साँच्चीकै शैक्षिक सुधार गर्न आवश्यक रहेको भन्दै सरकार यसप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले शिक्षक र शैक्षिक संस्थालाई गाली गरेर देशको शिक्षा सुधार नहुने भन्दै शैक्षिक सुधारको लागि आवश्यक नीति निर्माण गर्नुपर्ने बताउनुभयो। र हामीले नै सुधारको कुरा गर्ने र मैले के राख्न चाहन्छु भनेदेखि खतम छ भनेर आफै प्रचार नगरौँ। आफै पढा छौँ, आफै विद्यालयमा छौँ, आफै व्यवस्थापन समितिमा छौँ, हाम्रै छोराछोरीहरू पढ्ने हुन् र हामीले के भनिरहेछौँ भनेदेखि हाम्रो शिक्षा खतम छ, क्वालिटीको छैन, विद्यालयहरू राम्रा छैनन् भनेका छौँ र यो पनि हामीले अन्त गर्नुपर्छ र सक्छौँ र सक्नुपर्छ। इच्छा शक्ति चाहिँ सक्छौँ भन्ने हुनु पर्यो नि हाम्रो।
त्यस्तै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले अहिलेसम्मको कमजोरीलाई मूल्याङ्कन गरेर शैक्षिक गुणस्तरको लागि अघि बढ्ने दिशामा बोर्ड रहेको बताउनु भएको छ। उहाँले यस वर्षको एसई को परीक्षामा गणित विषयमा विद्यार्थीहरूको नतिजा कम आएको र धेरै अनुत्तीर्ण भएको भन्दै यसको कारण पत्ता लगाउने कुरामा परीक्षा बोर्ड लाग्ने बताउनुभयो। गणितको विषयमा यस पटक चाहिँ विद्यार्थी धेरै फेल भए, धेरै असफल भए, त्यो रियालिटी हो। किनभने गणितमा चाहिँ फेल हुनुको अर्थ धेरै हुन सक्छन्। त्यहाँ क्लासरुमको चाहिँ कुराहरू हुन सक्छ, एउटा प्रश्नपत्रकै कुराहरू हुन सक्छ, प्रश्नपत्रमा चाहिँ कमजोरी थियो कि त्यो दोस्रो कुरो हुन सक्छ। र अर्को कुरो के छ भने अघि यहाँ कर्णाली अञ्चलका कर्णाली प्रदेशका विद्यार्थीहरू धेरै असफल भए भन्ने कुरा पनि यहाँ सरहरूले म्याडमहरूले उठाउनु हो। वास्तवमा हामी अहिलेसम्मको हाम्रा प्रश्नपत्रहरू प्यारालल सेट त हामीले भनेका छौँ, तर ती प्यारालल सेटहरू टेस्टेड प्यारालल सेट होइनन्। हामीले एउटा चाहिँ के छ भने शिक्षक साथीहरूले त्यो प्रश्नपत्रहरू बराबर रूपका छन् भन्ने हिसाबबाट हामीले हरेक प्रदेशमा चाहिँ प्रश्नपत्र पठाएका छौँ। अध्यक्ष शर्माले प्रश्नपत्रलाई टेस्टेड बनाउन स्तरीकृत परीक्षा प्रणाली सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले परीक्षा बोर्डले विद्यार्थी र शिक्षकको ग्रेडिङ मात्रै मापन गर्ने नभई विद्यालयकै स्तर मापन गरिरहेको र सुधारको लागि योजना बनाउने काममा लागेको पनि दावी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको संविधानले राज्यका हरेक निकायमा 33% महिलाको उपस्थिति सुनिश्चित गरेको छ। यसको सकारात्मक प्रभाव पनि देखिन थालेका छन्। तर हालै सम्पन्न स्थानीय तह निर्वाचनमा गठबन्धनले गर्दा महिलाको प्रतिनिधित्व घट्यो। यसबाट झस्किएका महिला नेत्री आगामी संघीय र प्रदेश निर्वाचनमा महिलाको 50% उपस्थिति सुनिश्चित गराउने अभियानमा लागेका छन्। हालै सम्पन्न स्थानीय तहको दोस्रो निर्वाचनमा महिलाको प्रतिनिधित्व खुम्चियो। 5 दलले गठबन्धन बनाउँदा कुनै एक दलले प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनै पर्ने बाध्यात्मक परिस्थितिबाट उन्मुक्ति पाए। गठबन्धनको अहिलेको प्रकृतिबाट झस्किएका महिला नेत्रीहरू आगामी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा आफूहरूको उपस्थिति कमजोर हुने देखेका छन्। राष्ट्रिय सभा सहितको संघीय संसदमा हरेक दलबाट महिलाको सहभागिता 33% हुनुपर्ने संवैधानिक व्यवस्था छ। महिला नेत्रीहरू प्रत्यक्षतर्फको निर्वाचनमा आफूहरूलाई खुम्च्याएर समानुपातिक तर्फबाट संवैधानिक प्रावधान पूरा गर्न शीर्ष नेतृत्वले खोजेको बुझाइमा छन्। आफूहरू सक्षम हुँदाहुँदै पनि नेतृत्वमा पाखा लगाउन खोजेको भन्दै सबै प्रमुख दलका नेत्रीहरूले 50% उम्मेद्वार महिला हुनुपर्ने माग उठाएका छन्। अब अहिले हुने निर्वाचनमा कम्तीमा पनि 50% अथवा चाहिँ समानुपातिक महिला उम्मेदवारी दिने खालको कुरा चाहिँ राजनैतिक दलहरूले गर्नुपर्छ। उहाँहरू अब अहिले त झन् गठबन्धनको सरकार त हामी संविधान जोगाउनकै लागि, संविधान बनाउनको होइन लागि, कार्यान्वयन गर्नको लागि भनेको छ भने संविधानको भावना अनुसार समानुपातिक सङ्ख्यामा महिलाहरूको पनि उम्मेदवारी दिने कुरो हरेक राजनैतिक दलहरूले सोच्नुपर्छ। एउटा महिला नेतृत्वलाई स्थापित गर्ने, अर्को समाजलाई रूपान्तरण गर्ने, समाजको मनोवैज्ञानिक दृष्टिकोणलाई परिवर्तन गर्नको लागि पनि प्रत्यक्ष निर्वाचनबाट महिलाहरू जान जरुरी छ। किनभने समाजले महिलालाई आफ्नो मतबाट, आफ्नो प्रत्यक्ष निर्वाचनबाट आफ्नो नेतृत्व स्वीकार गरेपछि एउटा मनोवैज्ञानिक दृष्टिकोण पनि परिवर्तन हुन्छ, समाजको रूपान्तरण पनि हुन्छ। उपस्थित गराएर अब समय आइसकेको छ, उपस्थित गराएर आफ्नो दलभित्रबाट उम्मेदवारी लिनको लागि आफ्नो भूमिकालाई परिवर्तन गर्न जरुरी छ। र यो एउटा अवसर पनि हो। कुनै पनि पोलिटिकल पार्टीले 50% चाहिँ महिलाहरूलाई चाहिँ उम्मेदवारी दिनै पर्यो। र फेरि दिँदै गर्दाखेरि ल मैले त दिएँ त, अब हेभीवेट नेतासँग अर्को एकजना सहज महिला भर्खर आफ्नो नाउँमा अथवादेखि कुनै नेताको पकेटबाट झिकेर लिएर आएर चाहिँ दिन भएन। राजनीतिमा महिला सहभागिताको सन्दर्भमा नेपाल दक्षिण एसियामै अगाडि रहेको पाइन्छ। 2074 सालको स्थानीय तह निर्वाचनमा 41% महिलाहरूले प्रतिनिधित्व गरेका थिए, तर 2079 मा यो संख्या घट्यो। त्यसो त महिला सहभागिताको सवालमा सबै पुरुष नेतृत्व अनुदार छैन।
अझ अहिले त छलफल थप के चलिरहेको छ। अस्ति भर्खर पनि संसदमा सार्वजनिक महत्त्वको विषय बनाएर छलफल गरिएको छ। प्रत्यक्ष निर्वाचनको प्रसङ्गमा पनि 33% महिलालाई उम्मेदवार कम्तीमा पनि बनाउनु पर्दछ भन्ने बारेमा बडो गम्भीरताका साथ संसदभित्र पनि छलफल भएको छ। मलाई लाग्छ सबै पार्टीका नेताहरूले सांसदहरूले त्यो विषयमा सकारात्मक दृष्टिकोण पनि त्यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। यो सबै हिसाबले अबको आगामी निर्वाचनमा महिलाहरूको सहभागिता 74 को निर्वाचनभन्दा केही मात्रामा भए पनि बढ्छ भन्ने मेरो विश्वास हो। नेकपा एमालेको महिला सिट सङ्ख्या अहिले धेरै छ, तल स्थानीय तहमा पनि र सङ्घीय प्रादेशिक तहमा पनि। यसपटक पनि हामी के चाहेका छौँ भने प्रत्यक्षतर्फ पनि बढीभन्दा बढी महिला सदस्यहरू प्रतिस्पर्धा गर्नको निम्ति नेताहरू चाहिँ अगाडि आउनुहोस्। समानुपातिकमा पनि छँदैछ, त्यसकारण सङ्घ र प्रदेशमा हामी संविधानले तोकेको भन्दा बढी नै महिला उपस्थिति गराउँछौँ। महिलाहरूलाई मूल प्रवाहमा ल्याएर समतामूलक समाज निर्माण गर्ने परिकल्पनाका साथ समावेशीकरणको वर्तमान नीति आत्मसात गरिएको हो। तर संविधानले व्यवस्था गरेको 33% सहभागितालाई कार्यान्वयन गर्न स्वयं सरकार नै तत्पर देखिँदैन। त्यसको एक उदाहरण हो मन्त्री परिषदमा महिलाको उपस्थिति। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले साहित्य, कला र संगीत क्षेत्रको विकासमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। जापानको लागि पूर्व नेपाली राजदूत प्रतिभा राणाद्वारा लिखित गहिराई र कटेन अफ माया नामक कविता संग्रहको शनिबार काठमाडौँमा विमोचन गर्दै प्रधानमन्त्री देउवाले पुरुष वर्चस्व रहेको नेपाली साहित्यमा महिला साहित्यकारहरूको उपस्थिति बढ्दै गएकोमा खुशी व्यक्त गर्दै उनीहरूलाई अझै प्रोत्साहित गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। क्रमशः उपस्थिति बढ्दै गएको छ, यो खुसीको कुरा हो। यसलाई आगामी दिनमा अझ प्रवर्धन र प्रोत्साहन गर्दै जानुपर्छ। कार्यक्रममा साहित्यकार राणाले आफूले अनुभूति गरेका कामहरूले 2वटा कविता संग्रहको जन्म गराएको बताउनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने टिप्पणी गर्नु भएको छ। शनिबार काठमाडौँमा भएको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा महामन्त्री थापाले बीमा निजी क्षेत्रलाई दिन नमिल्ने टिप्पणी गर्नु भएको हो। महामन्त्री थापाले सरकारले निजी क्षेत्रलाई स्वास्थ्य बीमा दिए त्यो बीमा नै नरहने तर्क गर्नु भएको छ। स्वास्थ्य बीमाको पहुँच सबैमा पुर्याउने लक्ष्यको साथ कार्यक्रम ल्याएको भन्दै उहाँले स्वास्थ्य बीमा सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा भएको पनि उल्लेख गर्नुभयो। महामन्त्री थापाले नागरिकको स्वास्थ्यमा कुनै खर्च घटाउन सके मात्रै सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने भन्दै यसको लागि स्वास्थ्य प्रणालीका संरचनाहरू निर्माण गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य प्रणालीलाई नै अहिले अस्पतालमा लगेर जोडेको भन्दै महामन्त्री थापाले स्वास्थ्य प्रणाली नै अस्पताल हो भन्ने भ्रमबाट बाहिर निस्कनु पर्ने जिकिर गर्नुभयो। सकेसम्म मैले खर्च कम गर्नु परोस्, मैले खर्च कम गर्नु पर्ने मेरो हेल्थ सिस्टम डिजाइन हुनुपर्छ, सरकारले सोच्नै पर्छ। त्यसैले सरकारले के सोच्नु पर्यो भने सकेसम्म मान्छे अस्पताल नपुगोस्, अस्पताल पुग्यो भने पनि उसलाई बचाउन सकियोस्, सकेसम्म अस्पतालमा गर्ने उपचारको खर्च कम होस्। सो हामी खालि जुन अस्पताल बनाउने र अस्पताल मात्रै सबै कुरा भन्ने ठाउँ छ, हेल्थ सिस्टमलाई हामीले अस्पतालमा लगेर जुन गरिदिएका छौँ त्यसबाट बाहिर निकाल्नुपर्छ है, नभएदेखि हामी चाहिँ रङ डिरेक्सनतिर जान्छौँ। महामन्त्री थापाले सरकारले खर्च गर्न सक्ने अनुसारको स्वास्थ्य प्रणालीको बारेमा सोच्न आवश्यक रहेकोमा जोड दिनु भएको छ। स्थानीय सरकारलाई प्राथमिक स्वास्थ्यको संरचना भित्रको महत्त्वपूर्ण जिम्मा दिनुपर्ने उहाँको भनाइ छ। संसदीय समितिहरू बनाउनुको एउटा उद्देश्य हो विषयगत बहस तथा छलफल गर्न सहज होस् भनेर। सबै विषयमा संसदमा दफावार छलफल गर्न पनि सम्भव हुँदैन। त्यसैले संसदीय समितिलाई मिनी पार्लियामेन्ट मानिन्छ। त्यहाँ भएका छलफल संसदमा भए भन्दा कम मानिन्न। उसले सरकारलाई निर्देशन दिने हैसियत पनि बोकेको हुन्छ, तर समितिले दिएका अधिकांश निर्देशन कार्यान्वयन नै हुँदैनन्। उता समिति पनि निर्देशन दिनुलाई मात्रै ठूलो ठान्दै कार्यान्वयन भयो कि भएन भनेर हेर्दैन।
संसदीय समितिमा हुने छलफलले नीति निर्माण तहसम्मै प्रभाव पार्छ। सरकारलाई खबरदारी गर्नु संसदीय समितिको जिम्मेवारी नै हो। उसलाई प्रधानमन्त्रीदेखि मन्त्री र सरकारी निकायका पदाधिकारीहरूलाई बोलाउने अधिकार छ। तर समितिहरू महत्त्वपूर्ण विषयमा छलफल गरेर खबरदारी गर्नुभन्दा गृह कार्य बिनै बैठक बोलाइरहेका छन्। त्यस्तो बैठकले न कुनै ठोस निर्णय लिन्छ, न आफैले दिएको निर्देशनको पालना भए नभएको बारे चासो राख्छन्। यस्तो लाग्छ बैठकको प्रयोजन भत्ता लिनको लागि मात्रै हो। सरकारलाई निर्देशन र सल्लाह दिने समितिहरूले सरकारलाई जवाफदेही बनाउन सकेका छैनन्। संघीय संसद अन्तर्गत रहेका 16वटा समितिमध्ये प्रभावकारी ढङ्गबाट कुनैले काम गर्न सकेको देखिँदैन। भर्खरै मात्रै परराष्ट्र मन्त्रीको चीन भ्रमणदेखि एसपीपीसम्मका विवादमा समितिहरू बेखबर जस्तै भए। कि संविधानमा प्रष्टसँग लेखिएको छ व्यक्तिगत रूपमा र सामूहिक रूपमा सबै मन्त्रीहरू संसदप्रति उत्तरदायी हुनुपर्छ र प्रधानमन्त्री स्वयं पनि संसदप्रति उत्तरदायी हुनुपर्छ। अर्थात् संसदप्रति उत्तरदायी भनेको संसदकै अभिन्न अङ्गको रूपमा रहेको मिनी पार्लियामेन्टको रूपमा रहेको समितिप्रति नै उत्तरदायी हुनुपर्छ। तर त्यस्तो कतिपय अवस्थामा देखिँदैन। समितिहरूले दिएको निर्देशनहरूलाई खालि मार्ग निर्देशन सिद्धान्त जस्तो यो नैतिक बन्धन मात्रै हो, यो लिगल बन्धन होइन भन्ने बुझाइ मन्त्री प्रधानमन्त्रीमा चाहिँ आम रूपमा देखिन्छ। त्यो चिजलाई हटाउन जरुरी छ। समितिले दिने निर्देशन कुनै तत्काल कार्यान्वयन गर्नुपर्ने हुन्छ भने कुनै नीति बनाएर कानुन परिमार्जन गर्नुपर्ने हुन्छ। तर यस्ता कुनै पनि काम सरकारले गरेका छैनन्। बरु सरकारले आफ्नो अनुकूल हुने कानुनको व्याख्या गरेर लागू गरेको छ। समितिले दिने निर्देशनहरू एक आपसमा विरोधाभास हुने र कार्यक्षेत्रभन्दा बाहिर जाँदा सरकारलाई निर्णय कार्यान्वयनबाट पन्छिन सजिलो हुने गरेको छ। समितिका निर्देशन कार्यान्वयनको दायित्व सरकारको भए पनि प्रतिकूल हुने अवस्थामा थाहा नपाए जस्तो गरेर वास्ता नगर्ने प्रवृत्ति देखिन्छ। तर त्यो स्वीकार्न सरकार पछि तयार देखिन्न। समितिहरू एकातिर पावरफुल भनिन्छ होइन, तर फेरि समितिहरूका निर्णयहरू सुझावहरूलाई त्यति सरकारले पहिलेदेखि होइन त्यति प्राथमिकता दिएको नदेखिने। फेरि समितिले जे पनि निर्णय गर्दै हिँड्ने फेरि समितिको त्यो पनि छ कि आफ्नो सीमा कति हो होइन, आफ्नो अधिकार कति हो भन्ने कुरो पनि ख्याल नगरेर जे पनि निर्णय गरिदिने होइन र पब्लिसिटी प्रचारको एउटा माध्यमको रूपमा मात्रै त्यसलाई लैजाने जुन गरिरहेका छन् त्यो पनि राम्रो होइन। त्यसैले मलाई चाहिँ समितिहरू पावरफुल हुनुपर्छ, तर समितिहरूको काम कारबाहीहरू पनि अलिकति प्रभावकारी हुनु पर्यो। कतिपय निर्णय अपरिपक्व ढङ्गले गर्दा समितिका निर्देशन प्रभावकारी हुन सकेका छैनन्। सरकारले समितिका निर्देशनलाई प्रतिष्ठासँग जोड्दा वातावरण असहज बनेको छ। निर्देशन कार्यान्वयन नहुनुमा समितिहरूको राम्रोसँग अध्ययन गरेर निष्कर्षमा पुग्ने भन्दा कसले पहिला निर्देशन दिने भन्ने होड र क्षेत्र अधिकारको ख्यालै नगर्ने समस्या छ। तसर्थ सरकारलाई जवाफदेही बनाउने समितिहरूको प्रभावकारितालाई लिएर बारम्बार प्रश्न उठ्ने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संघ प्रदेशको निर्वाचनको मिति नजिकिँदै गर्दा दलविहीन उम्मेदवार बन्ने दौडमा लागेकाहरूको लहर नै चलेको छ। दलीय व्यवस्थामा गैर दलीय व्यक्तिहरूको बढ्दो सक्रियताले देशको राजनीतिलाई तरङ्गित तुल्याइरहँदा दलीय विरासत ढाल्न सक्ने स्वतन्त्रहरूको ल्याकत, चुनौती र सम्भावना नेपाली समसामयिक राजनीतिको चर्चाको विषय बनेको छ। आम निर्वाचनको मिति नजिकिँदै गर्दा यतिबेला स्वतन्त्र उम्मेदवारी दिनेहरूको लहर नै चलेको छ। धेरै निर्वाचन क्षेत्रमा दललाई चुनौती दिँदै स्वतन्त्र व्यक्तिहरू धमाधम चुनावी मैदानमा उत्रिने घोषणा गरिरहेका छन्। 2074 सालको स्थानीय निर्वाचनमा विवेकशील साझाको तर्फबाट काठमाडौँ महानगरको उम्मेद्वार बनेर पराजित रन्जु दर्शना, विवेकशील नेपाली दलका संस्थापक पुकार बम लगायतका व्यक्तिहरू आम निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बन्ने होडमा छन्। काठमाडौँ 3बाट उम्मेद्वारी दिने घोषणा गरेका सञ्चारकर्मी हरिशरण लामिछाने, चितवन 3बाट धर्मेन्द्र सापकोटा, प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध उम्मेद्वारी घोषणा गरेका सागर ढकाल यतिबेला चर्चामा छन्। गत स्थानीय निर्वाचनमा काठमाडौँको मेयरका प्रत्याशी रहेका सुमन सायमी पनि काठमाडौँ 8बाट उम्मेद्वारी दिने तयारीमा हुनुहुन्छ।
यो पिँढीले चाहिँ जुन किसिमको अहिले लिडरसिप लिइरहेको छ देश चाहिँ अब बन्दैन यिनीहरूबाट, यिनीहरूको माइन्ड ग्रोथ पनि हुँदैन, माइन्ड चेन्ज पनि हुँदैन, यिनीहरूको क्यारेक्टर पनि चेन्ज हुनेवाला छैन भन्ने कुरा जनताले आम नागरिकले बुझिसकेको छ। त्यही भएर यसपालि स्थानीयमा स्वतन्त्रले काठमाडौँ जस्तो महानगरमा जित्नुभयो भने मतलब के जनता एकदमै नेताप्रतिको ब्रिटिसमा खुब जमेको छ, जागेको छ। त्यही भएर कारणले चाहिँ यसपालि पनि यो स्वतन्त्रले केही न केही गर्नै पर्छ। यिनीहरूको चरित्र सुधार्दैन भने यो जुन किसिमको लिडरसिप ल्यायो तिनीहरूलाई हटाउनु पर्ने पनि अवस्था आउँछ। पछिल्लो समय यसरी स्वतन्त्र उम्मेद्वारहरूको लहर चल्नुको पछाडि दलका नेताहरूकै निराशाजनक गतिविधि मुख्य कारकको रूपमा हेरिएको छ। दल र तिनका नेताहरूले हरेक चुनावमा बाँडेका उधारो बाचासँग आम मतदाता होशियार र सजग भइसकेको मान्ने हो भने स्वतन्त्र उम्मेद्वारीको लहरले मूलधारका दलहरूलाई चुनौती दिएको प्रश्न छ। यो देशका प्रमुख मुद्दाहरू के हुन्? आजको पोइन्ट अफ टाइममा पोलिटिकल पार्टिजहरूले हामीलाई विभिन्न थरीका मुद्दाहरू भनिरहेछन्, तर ती एकदमै आम जनजीविको आम मान्छे भन्दा निकै परका मुद्दाहरू छन्। सो हामीले ल्याउन खोजेको मुद्दा चाहिँ के हो भन्दाखेरि आम मान्छेको मुद्दा, आम युवाको मुद्दा। त्यो भनेको के हो भन्दाखेरि पब्लिक एजुकेसनको कुरा हामी गर्न खोजिरहेछौँ, पब्लिक हेल्थ केयरको कुरा गर्न खोजिरहेछौँ, पब्लिक ट्रान्सपोर्टेसनको कुरा गरिरहेछौँ, सोसल सिक्योरिटीको कुरा गरिरहेछौँ, होइन? सो यी चाहिँ प्रमुख हाम्रा मुद्दाहरू हुन्। हुन त दलीय व्यवस्थामा दलविहीन राजनीतिको परिकल्पना गर्न सुहाउँदिलो कुरा होइन। नीति, विचार, संगठन र एजेन्डा बोकेर हिँडेका दलहरूलाई परास्त गर्नु स्वतन्त्र उम्मेद्वारी दिनेहरूलाई सजिलो पनि छैन। दलीय हैसियत बिनाको उम्मेद्वारले जनतालाई केका आधारमा विश्वास दिलाउने भन्ने मुख्य प्रश्न हो। गत स्थानीय निर्वाचनमा काठमाडौँ, धरान र धनगढीको चुनावी नतिजाले स्वतन्त्र उम्मेद्वारहरूको विजय असम्भव भनी देखिँदैन। दलीय व्यवस्थामा दलहरू गैर जिम्मेवार बन्दा युवाहरूमा वितृष्णा बढेकाले स्वतन्त्र उम्मेद्वारहरूतर्फ आकर्षक बढेको विश्लेषकहरू तर्क गर्छन्। अहिले पुरै चाहिँ नेपालीलाई चित्त नबुझ्ने काम ठिक दलहरूले जसरी सलमान रुस्दीमा मुसलमानहरू जति आक्रोश छन्, नेपाली जनताहरू चाहिँ अहिलेका दलका सबै नेताप्रति आकर्षित छन्। नेपाली दलीय व्यवस्थाको विरोध गरेका होइनन् नेपाली जनताले, त्यो व्यवस्थाभित्र शासन गर्नेहरूले गरेको गलत कुकर्महरू जति छन् त्यसको विरोध गरेका हुन्। पछिल्लो समय देखिएको स्वतन्त्र उम्मेद्वारहरूको लहरले नेपाली राजनीतिमा एउटा तरङ्ग भनी अवश्य ल्याएको छ। दलीय प्रणालीमा स्वतन्त्र हैसियतमा चुनाव लडेर विजय भइहालेमा पनि त्यस्ता सांसदहरूले जनहितमा कति प्रभावकारी काम गर्न सक्लान् त्यो विश्लेषणको अर्को पाटो हो। मूलधारका दलहरूको विकृतिको भासमा डुबेर मन्त्री पदका लागि सरकार बनाउने र भत्काउने खेलका लागि यस्ता सांसदहरू गोटी बन्ने अवस्था आयो भने त्यो नेपाली राजनीतिको अर्को विडम्बना हुनेछ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम साक्यका साथमा शीतल रिजाल, काठमाडौँ। सरकारले देशैभरका मिटर ब्याज पीडितहरूलाई भदौ 5 गतेसम्म उजुरी दर्ता गर्न आग्रह गरेको छ। तराईका अधिकांश जिल्लाबाट मिटर ब्याज पीडितहरूको गुनासो आएको भए पनि देशैभरि मिटर ब्याजको जालो फैलिएको हुन सक्ने अवस्थालाई मध्यनजर गरे त्यस्ता मिटर ब्याजले गरेको शोषण विरुद्ध आफ्नो जिल्ला स्थित प्रशासन कार्यालयमा भदौ 5 गतेसम्म तथ्य प्रमाणसहित उजुरी दर्ता गर्न आग्रह गरिएको छ। मिटर ब्याजीहरूले निरक्षर, गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिहरूमाथि गरेको शोषणको श्रृङ्खलाले सयौं परिवारको बिचली भएका समाचारहरू सार्वजनिक भइरहेका छन्। यस्ता आर्थिक अपराधीहरूलाई कानूनको दायरामा ल्याई कारबाही गर्ने प्रक्रिया पनि चलिरहेको छ। तर पनि अझै धेरै पीडितहरूले आफ्नो पीडा सार्वजनिक गर्न वा कानूनी उपचारको लागि पहल गर्न नसकेको अवस्था रहेको गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रणका उपायहरू सिफारिस गर्न बनेको कार्यदलले बनाएको छ। मिटर ब्याजी अपराध नियन्त्रणको लागि प्रधानमन्त्री शेरबहादुर देउवाको पहलमा 27 गते उक्त कार्यदल गठन भएको हो। कार्यदल गठन भएको नवलपरासी, पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट संगठित भई काठमाडौँ माइतीघर मण्डला क्षेत्रमा धरना दिँदै आएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिसँग जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी समेतको उपस्थितिमा कार्यदलले वार्ता समेत गरिसकेको कार्यदलले जनाएको छ।
मध्य प्रदेशको 12 लगायतका 8वटा जिल्लामा सवारी दुर्घटनामा वृद्धि भइरहेको छ। मध्य प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैया पारेको पछिल्लो 3 वर्षको तथ्याङ्कले दुर्घटना वृद्धिको डरलाग्दो तथ्य दर्शाउँछ। आर्थिक वर्ष 2076-77 मा मध्य प्रदेशका 8 जिल्लामा 1340 सवारी दुर्घटनामा 420 जनाको मृत्यु भयो। यस्तै 2077-78 मा 3983 सवारी दुर्घटनामा 523 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2078-79 मा 5711 सवारी दुर्घटनामा 585 जना ज्यान गुमाउन बाध्य भए। यो संख्या आर्थिक वर्ष 2077-78 को सवारी दुर्घटना भन्दा 43.38% बढी हो। मृतकको संख्या पनि 11.85% बढ्यो। कानूनको कार्यान्वयन फितलो भएकाले सर्वसाधारणको मनपरी गर्ने प्रवृत्ति बढ्दै गएपछि दुर्घटनाको संख्यामा वृद्धि भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय मध्य प्रदेशले जनाएको छ। यो 5711 वटा दुर्घटनामा चाहिँ धेरै जसो चाहिँ सामान्य किसिमको दुर्घटनाहरू पनि हामीले हाम्रो चाहिँ रेकर्ड सिस्टम हाम्रो चाहिँ जुन कम्प्युटराइज्ड इन्ट्री गर्न सुरु गरेका छौँ। त्यसकारणले गर्दाखेरि हामीले एउटा अत्यन्तै साधारण किसिमको दुर्घटनाहरू पनि हामीले रेकर्ड गर्छौँ र त्यसले गर्दाखेरि चाहिँ यो सङ्ख्यामा वृद्धि भएको देखिएको छ। तर फेटल किसिमको एकदमै गम्भीर किसिमको दुर्घटनाहरूको सङ्ख्या चाहिँ निम्न छ। मध्य प्रदेशमा प्रत्येक वर्ष 500 बढीले सवारी दुर्घटनामा ज्यान गुमाउने गरेका छन्, जसमध्ये धनुषा र सप्तरी जिल्लामा बढी दुर्घटना हुने र ज्यान गुमाउनेको संख्या पनि धेरै रहेको छ। ट्राफिक प्रहरी कार्यालय मध्य प्रदेश पथलैयाले दुर्घटना बढ्नुको मुख्य कारण चालकको लापरवाही र तीव्र गति रहेको जनाएको छ। मुख्य कारण भनेको चाहिँ सवारी चालकको चाहिँ हेल्थ चेक रहे, तर हामी चालकको लापरवाही भनौँ, त्यसमा विभिन्न कुराहरू छ। त्यसमा चाहिँ सवारी साधना मेन्टेन नगर्ने, सवारीको स्पिडलाई चाहिँ बढी राख्ने, ओभरटेकहरू गर्नेदेखि लिएर चाहिँ सडकको अवस्था हेरिकन चाहिँ आफ्नो सवारीलाई चाहिँ एउटा लिमिटेड स्पिडमा चलाउनु चाहेको, त्यसले चाहिँ ओभर स्पिड गर्ने र ओभरटेकिङ गर्ने र भित्री बाटोहरूमा चाहिँ खास गरेर मोटरसाइकलहरू चाहिँ हामी बढी दुर्घटनामा चाहिँ यो इन्भल्भ पाएका छौँ। निरन्तर सवारी दुर्घटनाको संख्या वृद्धि भएपछि प्रदेश ट्राफिक प्रहरी कार्यालयले दुर्घटना न्यूनीकरण गर्न मातहतका 8वटै जिल्लामा चेक जाँचलाई निरन्तरता दिन निर्देशन दिएको छ। दुर्घटना न्यूनीकरण गर्न सीसीटीभी सँगै राडार गनको प्रयोगबाट ट्राफिक प्रहरीले यातायातका साधनको गति मापन कार्य गत चैतबाट सुरु गरेको छ। यसको प्रयोगले दुर्घटना न्यूनीकरणमा प्रभावकारी हुने आशा गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक वर्ष 2079-80 को लागि मध्य प्रदेशका 39वटा स्थानीय तहले बजेट विवरण पेश गरेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मध्य प्रदेशमा कुल 136 पालिका रहेकोमा सो संख्यामा स्थानीय तहले बजेट विवरण पेश नगरेको पाइएको हो। मन्त्रालयका अनुसार हालसम्म बजेट विवरण प्रविष्ट नगरेका स्थानीय तह मध्य प्रदेशमा 1 मा 3, बागमतीमा 4, लुम्बिनीमा 10, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 4 स्थानीय तह रहेका छन्। गण्डकी प्रदेशका सबै पालिकाले बजेट विवरण प्रविष्ट गरिसकेका छन्। बजेट प्रविष्ट नगरेका स्थानीय तहलाई चाँडै शीर्षक अनुसार मन्त्रालयको सूत्रमा बजेट विवरण प्रविष्ट गर्न परिपत्र मार्फत निर्देशन गरेको मन्त्रालयले जनाएको छ। देशका 753 पालिका मध्ये हालसम्म विभिन्न 63
एउटै स्थानीय तहले चालू आर्थिक वर्षको लागि बजेट विवरण पेश नगरेको मन्त्रालयको स्थानीय तह समन्वयन शाखाका प्रमुख उपसचिव रेशम कणेलले बताउनु भएको छ। मन्त्रालयको सूत्रमा प्रविष्ट गरेपछि चालू आर्थिक वर्षको कारोबार सुरु भएर भुक्तानी प्रक्रिया सुरु हुन्छ। कानून त स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 6 मा नगर गाउँ सभाले असार मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट पारित गरिसक्नुपर्ने व्यवस्था छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदबाट पारित भई राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ। विधेयक प्रमाणीकरण हुन्छ या संसदमा फिर्ता हुन्छ भन्नेमा आम चासो। एमालेसँग डराएर सत्तारूढ दल गठबन्धन विस्तारको प्रयासमा लागेको अध्यक्ष ओलीको जिकिर। आफूले जस्तै राज्यलाई जायज यथा सुम्पन्न देउवा दाहाल र नेपाललाई चुनौती। कांग्रेसद्वारा आगामी निर्वाचनमा उम्मेद्वार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति देउवालाई न्यायोचित टिकट वितरण गर्न संस्थापना नेता केसीको आग्रह। प्रहरी समावेशन नभएको भन्दै मधेस सरकारद्वारा संघीय सरकार विरुद्ध पहिलो चरणको आन्दोलन घोषणा। एक सातासम्म प्रदेश प्रमुखको कार्यालय अगाडि धरना दिइयो। आगामी निर्वाचनमा महिलाको 50% उपस्थिति सुनिश्चित गराउने अभियानमा महिला नेत्रीहरू सक्षम हुँदा पनि गठबन्धनको चेपुवाले संवैधानिक हक खोज्न सक्ने त्रास। अफगानिस्तानमा बाढीको कारण कम्तीमा 21 जनाको मृत्यु। पूर्वी र मध्य क्षेत्रमा रहेका 3 प्रान्तका सयौं बस्ती प्रभावित। र इङ्ग्लिस प्रिमियर लिगमा क्रिस्टियानो रोनाल्डोको टिम म्यान्चेस्टर युनाइटेडले अर्को लज्जास्पद हार। युनाइटेड ब्रेन्टफोर्डसँग 4-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।